नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म राजकुमार। सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य भइसकेको, उपचारमा संलग्न चिकित्सकको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी कतारको 3 दिने औपचारिक भ्रमण पुरा गरी बिहिबार स्वदेश फिर्ता। निर्मला पन्तको हत्या भएको शुक्रबार 100 दिन पुरा, हत्यारा बलात्कारी अझै पत्ता लागेन। नेपाली काङ्ग्रेसले चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न। र साफ अन्डर 15 च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल पाकिस्तानसँग पराजित। अब समाचार विस्तारमा। सोमबारदेखि अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य भइसकेको, उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्रीको स्वास्थ्यबारे प्रेस ब्रिफिङ गर्दै मनमोहन कार्डियो थोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले स्वास्थ्य अवस्था सामान्य भइसकेको जानकारी दिनुभयो। तर स्वास्थ्य अवस्था सामान्य भनिए पनि डिस्चार्ज कहिले गर्ने भन्नेमा चिकित्सकले कुनै निर्णय भने लिन सकेका छैनन्। शुक्रबार साँझ वा शनिबारसम्म प्रधानमन्त्रीलाई निवासमै सार्ने तयारी भए पनि औपचारिक रूपमा चिकित्सकहरूले निर्णय दिन नसकेका हुन्। डाक्टर श्रेष्ठले डिस्चार्जबारे भने उपचार गर्ने टिमबीच परामर्श भइरहेको बताउनुभयो। हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ भर्ना भएको तपाईँलाई जानकारी नै छ। सोमबार रातिबाट ल्याएँ हामीले, एक दिन दिनै उहाँको स्वास्थ्य सुधार हुँदै गयो र आजको दिनसम्ममा आउँदाखेरि हामीले उहाँले पूर्ण स्वास्थ्य लाभ गरेको भन्न पायौँ। र डिस्चार्जको विषयमा हामीले ठ्याक्कै अहिले नै कहिले गर्ने भन्ने कुरा हामी निर्कल गर्न सकेनौँ, त्यसको जानकारी पछि गरिन्छ। तर उहाँको स्वास्थ्य स्थितिलाई पहिलाको जस्तै तङ्गिरहेको छ। छातीमा सङ्क्रमण तथा चिनीको मात्रा असन्तुलन भएपछि प्रधानमन्त्रीलाई सोमबार अस्पताल भर्ना गरिएको थियो। अस्पतालका अनुसार अहिले सङ्क्रमण नियन्त्रणमा रहेको र स्वास्थ्य परीक्षण प्रतिवेदनहरू सामान्य रहेको जानकारी दिइएको छ। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा भइरहेको प्रगतिका विषयमा चासो व्यक्त गर्नुभएको छ। आफू उपचारत अस्पतालमा शुक्रबार केही मन्त्रीहरूसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माणका बारेमा चासो व्यक्त गर्नुभएको हो। बुधबार केही मन्त्रीहरूसँग अस्पतालमा नै छलफल गर्नुभएका प्रधानमन्त्री ओलीले शुक्रबार पनि केही मन्त्रीहरूसँग छलफल गर्दै मातहतका विकास योजनामा भइरहेको गतिका बारेमा जानकारी लिनुभएको हो। अस्पतालमा प्रधानमन्त्रीसँगको भेटपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भेटका क्रममा निर्माणाधीन विमानस्थलका बारेमा प्रधानमन्त्रीले जानकारी दिनुभएको बताउनुभयो। भैरवा विमानस्थलको प्रगति तथा भ्रमण वर्ष 2020 तयारीका बारेमा मन्त्रालयले गरिरहेको तयारीका बारेमा पनि प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभएको उहाँले जानकारी दिनुभयो। मन्त्रालयको कामको बारेमा एयरपोर्ट भैरवा एयरपोर्ट र एयरपोर्टको विस्तारमा बढिरहेछ, त्यसको प्रोग्रेसको बारेमा कुरा भयो। अनि भर्खर वर्ष 2020 तयारीको सन्दर्भमा कुराकानी, मेरो मन्त्रालयका कामका सन्दर्भमा कुराकानी। त्यस्तै मन्त्री अधिकारीले प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको जानकारी पनि दिनुभयो। शुक्रबार नै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल लगायतले अस्पताल पुगी प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको थियो। सो क्रममा पार्टीको आन्तरिक विषयमा सामान्य छलफल भएको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी कतारको 4 दिने औपचारिक भ्रमण पुरा गरी बिहिबार स्वदेश फर्कनु भएको छ। कार्तिक 12 गते सोमबारदेखि कार्तिक 15 गतेसम्म मित्र राष्ट्र कतारको औपचारिक भ्रमण पुरा गर्नुभई राष्ट्रपति भण्डारी बिहिबार स्वदेश फर्कनु भएको हो। मित्र राष्ट्र कतारका अमिर शेख अमाद बिन खादिला अल थानीको मैत्रीपूर्ण निमन्त्रणामा एक प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति भण्डारी सोमबार कतार भ्रमणमा जानुभएको थियो। कतारमा रहँदा राष्ट्रपति भण्डारीसँग कतारका अमिर लगायत यहाँका सरकारी उच्च अधिकारीको भेटवार्ता भएको थियो। उहाँले यहाँका विभिन्न स्थान र सम्पदाको भ्रमण समेत गर्नुभएको थियो। भ्रमणका क्रममा महत्त्वपूर्ण सम्झौता र सहमतिका साथै महत्त्वपूर्ण भेटघाट भएको भ्रमणमा संलग्न परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। राष्ट्रपति भण्डारीका साथ उहाँसँग सम्मिलित उच्च स्तरीय सरकारी टोली पनि बिहिबार नै स्वदेश फर्किएको छ।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको शुक्रबार 100 दिन पुरा भएको छ। तर अहिलेसम्म सरकारले हत्यारा पक्राउ गर्न सकेको छैन। घटनामा सिङ्गो मुलुक आन्दोलित भए पनि प्रहरीले आजसम्म अपराधी सार्वजनिक गर्न सकेको छैन। पीडित परिवार र स्थानीय महिलाको 100 दिन न्याय माग्नमै बितेको छ। घटनाको अनुसन्धानका लागि सरकारले थुप्रै समिति पनि गठन गरेको छ। तर ती समितिहरूले गरेको अनुसन्धानले पनि निर्मलाका हत्याराको पहिचान गर्न सकेको छैन। घटनाको 100 दिन पुग्दा पनि निर्मलाका आमाबुवा न्यायको खोजीमा स्थानीय प्रशासनदेखि प्रदेश र सङ्घीय सरकार प्रमुख समक्ष छोरीको न्यायका लागि भौतारिरहेका छन्, अनुनय विनय गरिरहेका छन्। उहाँहरूले काठमाडौँ आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत भेटी छोरीका हत्यारा पक्राउ गर्न आग्रह गरेका थिए। तर न त निर्मलाको वास्तविक अपराधी पत्ता लाग्यो, न प्रहरीको अनुसन्धानमा ठोस प्रगति भयो, जसले गर्दा प्रहरीको यो फितलो निष्कर्षविहीन अनुसन्धानले पीडित परिवार थप निराश भएको छ। प्रहरीले घटनामा संलग्न रहेको भन्दै भीमदत्त नगरपालिका 19 बाँक फाटाका 41 वर्षीय दिलीप सिंह बिष्टलाई सार्वजनिक गरेपछि आन्दोलन थप चर्किएको थियो भने हत्यारा पक्राउको माग गर्दै महेन्द्रनगरमा आन्दोलन चर्किएपछि प्रहरीले चलाएको गोली लागेर एक युवकको ज्यान गएको थियो। स्थानीय बासिन्दाहरूले घटनामा शक्तिशाली व्यक्तिको संलग्नता रहेकोले प्रहरीले वास्तविक अपराधीलाई लुकाएको आरोप सुरुदेखि नै लगाउँदै आएका छन्। गत साउन 10 गते साथी रोशनी बमको घरमा गएकी बालिका निर्मला पन्त साउन 11 गते उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। निर्मला घटनाकै अघिपछि भएका बलात्कार पछि हत्याका घटनाको दोषी पत्ता लागेर कारबाही भोगिरहेका छन्। कञ्चनपुर कृष्णपुरकी कविता बिष्ट कैलालीकी माया बिक घटनाका दोषी तत्कालै पत्ता लागेका थिए। निर्मला घटनापछि पोखरामा भएको यस्तै प्रकृतिको घटनाका दोषी पनि पत्ता लागिसकेका छन्। अनुसन्धानका नाममा दिनैपिच्छे फरक फरक व्यक्ति र प्रहरी टोली आउँछन्, तर दोषी पत्ता लाग्ने छाँट देखिँदैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्वाधार विकासका कामहरूमा तीव्रता दिन सरकारवाला निकायहरूलाई ध्यानाकर्षण गराएको छ। काठमाडौँ उपत्यकाको पूर्वाधार विकासमा देखिएका समस्या समाधानका विषयमा शुक्रबार सिंहदरबारमा सरकारवालाहरूसँग छलफल गर्दै प्रधानमन्त्री कार्यालयले पूर्वाधार विकासका कामहरूमा निकै सुस्तता देखिएको र यसको चौतर्फी असर परेकाले तीव्रता दिन ध्यान आकर्षण गराएको हो। छलफलका क्रममा उपत्यकाको सडक विस्तार तथा सुधार, खानेपानी व्यवस्थापन तथा प्रदूषण नियन्त्रण गर्न यसअघि दिएको निर्देशनको कार्यान्वयन र प्रगतिबारे जानकारी लिएको थियो। त्यस्तै विद्यमान समस्या समाधानका लागि आगामी दिनमा गर्नुपर्ने कार्यका बारेमा पनि छलफल भएको थियो। छलफलमा सहभागी सरकारवाला निकायका अधिकारीहरूले आफ्नो कार्यविवरण र कार्य प्रगति पेश गरेका थिए। सोही क्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक सञ्जालको स्तर उन्नति एवं विस्तार, फुटपाथ व्यवस्थापन र सडकहरूको समयमै मर्मत सम्भार हुन नसक्दा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको जनाएको थियो। महाशाखाका एसएसपी वसन्त पन्तले सडक विस्तारसँगै व्यवस्थापनमा पनि ध्यान दिनुपर्ने अवस्था आएको बताउनुभयो। लेखिन्छ र 2069 सालमा आइपुग्दा त्यो उपत्यकाको विभिन्न 10 स्थानमा ट्राफिक बत्तीको स्थापना भएको थियो। साधनको संख्या भित्रिएको छ। यो सङ्ख्यालाई हेर्ने हो भने एकजना ट्राफिक प्रहरीले औसत 814 सहयोग साधनलाई व्यवस्थापन गर्नुपर्ने वर्तमान अवस्थामा बागमती अञ्चलमा दर्ता भएका सवारी साधनमध्ये 94% चाहिँ यी सवारी साधन रहेको छ। छलफलका क्रममा प्रधानमन्त्री कार्यालयले योजना कार्यान्वयनको अनुगमन र मूल्याङ्कन प्रणालीको विकासमा पनि विशेष ध्यान दिन निर्देशन दिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विजयादशमी, दीपावली, नेपालसम्म छठ लगायत पर्वका अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न गरेको छ। काङ्ग्रेसले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान समारोहमा राजनैतिक दलका नेताहरू, सरकारका मन्त्रीहरू, सांसदहरू, संवैधानिक निकायका प्रमुखहरू, नेपाल सरकारका विशिष्ट श्रेणीका राष्ट्र सेवकहरू, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा 1,00,000 व्यक्तिलाई पत्र पठाएको काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेसको केन्द्रीय कार्यालयसँगै शुक्रबार नै देशभरका जिल्ला कार्यालयमा पनि चियापान कार्यक्रम भएको छ। कोजाग्रत पूर्णिमाकै दिन कार्यक्रम गर्ने तयारी काङ्ग्रेसले गरेको थियो।
तर काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री चक्र प्रसाद बास्तोलाको निधनको शोकमा उक्त कार्यक्रम कार्तिक 16 गतेका लागि सारिएको हो। नेता बास्तोलाको गत असोज 27 गते निधन भएको थियो। 2033 सालमा बिपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्केपछि 2035 सालदेखि प्रत्येक वर्ष काङ्ग्रेसले जलपान समारोह गरी शुभकामना आदान प्रदान गर्दै आएको छ। काङ्ग्रेसले विक्रम सम्वत 2073 तत्कालीन पार्टी सभापति सुशील कोइरालाको निधनको वार्षिकी भएकाले र विक्रम सम्वत 2074 निर्वाचनका कारण चियापान कार्यक्रम आयोजना गर्न सकेको थिएन। राष्ट्रिय महिला आयोगले महिला विरुद्ध हुने हिंसाका समाचारहरूमा गोपनीयता कायम राख्न आग्रह गरेको छ। शुक्रबार काठमाडौँमा समाचारमा महिला विरुद्धका हिंसा विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै आयोगले गोपनीयता नहुने डरले महिला हिंसाको घटना बाहिर आउन नसक्ने भन्दै महिला विरुद्ध हुने हिंसाका समाचारहरूमा गोपनीयता कायम राख्न आग्रह गरेको हो। अधिकांश महिला विरुद्ध हुने हिंसाका समाचारहरूमा पीडितको नाम ठेगाना र सम्बन्धित अन्य पहिचान खुलाएको पाइएको आयोगको भनाइ छ। यस्तै सञ्चारको क्षेत्रमा गोपनीयता कायम गरिनुको महत्त्व प्रक्रिया र संवेदनशीलतामा कमी रहेको देखिएको पनि आयोगले जनाएको छ। कार्यक्रममा आयोगकी कानून अधिकृत निर्मला गुरुङले गोपनीयताका विषयमा हिंसामा परेका महिलाहरूले आयोगमा गुनासो गरेको जानकारी दिनुभयो। उहाँले अति संवेदनशील घटनामा निकै सचेत भएर गोपनीयतालाई ख्याल गर्दै समाचार प्रभाग गर्नुपरेमा जोड दिनुभयो। '74-'75 868 हिंसाका मुद्दा आयोगमा दर्ता भएका छन्, जसमध्ये 766 घरेलु हिंसाको उजुरी दर्ता भएको महिला आयोगका तथ्याङ्कमा उल्लेख छ। त्यस्तै चालु आर्थिक वर्षमा 72 महिला हिंसाका घटनाको उजुरी दर्ता भएकोमा 11 उजुरी जबरजस्तीकरणीको रहेको आयोगले जनाएको छ। प्रहरीले अवैध रूपमा नेपाल भित्राएका चाँदीका गहनाहरू बेवारिसे अवस्थामा बरामद गरेको छ। वर्षा प्रहरीले वीरगञ्जको वडा नम्बर 14 गण्डक चोकमा एक यात्रुवाहक बस चेक जाँच गर्ने क्रममा चाँदीका विभिन्न गहनाहरू बरामद गरेको हो। NA 2X 39 79 नम्बरको बस रोकी चेक गर्ने क्रममा बसमा अलपत्र अवस्थामा रहेको झोला चेक गर्दा उक्त गरगहना फेला परेको हो। बेवारिसी अवस्थामा फेला परेको झोलामा भेटिएको गहनाको तौल 14 किलो 675 ग्राम रहेको र यसको बजार मूल्य 6,27,000 रहेको प्रहरीले बताएको छ। सामान फेला परे पनि यसको मालिक को भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। नयाँ शक्ति पार्टी नेपालले सरकार क्रमशः असफलतातर्फ उन्मुख भएको आरोप लगाएको छ। 15 संघीय कमिटीको पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न पार्टीको केन्द्रीय समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा पार्टी संयोजक डाक्टर बाबुराम भट्टराईले नेकपा सरकार गठन भएता 1500 बढी बलात्कारका घटना भएको भन्दै सरकार क्रमशः असफलतातर्फ उन्मुख भएको आरोप लगाउनुभयो। बैठकले कञ्चनपुर निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा सरकार अपराधी पत्ता लगाउन र दण्ड दिन पूर्णत असफल भएको भन्दै घटनाका दोषी अविलम्ब पत्ता लगाई सख्त कारवाही गर्न माग गरेको छ। त्यस्तै बुढी गण्डकी परियोजना कमिसन र भूराजनैतिक रणनीतिको गोटी बनाइएको आरोप लगाउँदै विवादास्पद चिनिया कम्पनी गेजुवालाई दिनु दुर्भाग्यपूर्ण भएको भन्दै उक्त निर्णय अविलम्ब फिर्ता लिन माग समेत गरेको छ। पत्रकार सम्मेलनमा संयोजक भट्टराईले संविधान निर्माण गर्दाको समयको राजनीतिक असन्तुष्टि सम्बोधन गर्न अविलम्ब संविधान संशोधन प्रस्ताव संसदमा पेश गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले नेकपा र नयाँ शक्ति उत्तरी र दक्षिणी ध्रुव जस्तो भएकाले एकताको कुनै सम्भावना नरहेको र नेकपा मात्र नभई कुनै पनि पुराना शक्तिसँग एकताको सम्भावना सकिएको स्पष्ट पार्नुभयो। यसका जुन अपूर्णताहरू छन् खास गरी राज्यको पुनर्संरचना सम्बन्धमा जुन समितिर आएको जुन प्रतिवेदन थियो 10 प्रदेशको चाहिँ राज्यहरू बनाउने भन्ने त्यसलाई लागू गर्न सकिएको छैन। त्यो सबभन्दा ठुलो त्रुटि त्यहाँनिर छ। त्यसबाहेकै नागरिकता सम्बन्धी कतिपय विषयहरू यो उसको राष्ट्रपतीय प्रणाली मुख्य रूपमा राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसदका विषयहरू यी विषयहरूमा चाहिँ संविधान संशोधन गरेर पूर्णता दिनुपर्छ भन्ने हाम्रो मान्यता।
नयाँ शक्तिले संसदीय शासकीय प्रणालीको सरकार पनि आन्तरिक कारणले नै सङ्कटग्रस्त र प्रभावहीन बन्दै गएको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद भएको नयाँ शासकीय प्रणालीको औचित्य पुष्टि गरेको ठहर गरेको छ। त्यस्तै मङ्सिरदेखि चैतसम्म 5 महिना 5 काम र 5 परिणामको कार्ययोजना तयार गरिएको नयाँ शक्तिले बताएको छ। त्यस्तै माघ 15 फागुन 15 5 थरको चिवा भन्ज्याङदेखि बैतडीको जुलाघाटसम्म 1765 किलोमिटर लामो मध्यपहाडी लोकमार्गमा जनजागरण यात्रा गरिने पार्टीले जनाएको छ। भक्तपुरमा धानको उत्पादन गत वर्षहरूको तुलनामा यस वर्ष राम्रो भएको स्थानीयको भनाइ छ। गत वर्षको तुलनामा यो वर्ष धानको उत्पादन राम्रो भएको भक्तपुरका किसानहरूले बताएका छन्। अहिले भक्तपुरका 4 नगर क्षेत्रका किसान उत्पादन भएको धान सुकाउने र भित्र्याउने चटारो परेको देखिन्छ। यही चटारोका बीच स्थान अभावका कारण सडकमै धान सुकाउने गरेको स्थानीय किसानको भनाइ छ। सडकमा नै धान सुकाउने थलोका रूपमा प्रयोग गर्दा दुर्घटनाको जोखिम समेत बढेको छ। मूल र सहायक सडकमा भक्तपुरका किसानले बाटो नै अवरुद्ध हुने गरी धान सुकाउन थालेपछि सवारी आगमनमा समेत समस्या उत्पन्न भएको छ। अर्थमन्त्री युवराज खतिवडाले विश्व अर्थव्यवस्थामा देखा परेको व्यापार वृद्धिबाट नेपाल जस्तो मुलुकलाई परेको असरबारे विश्व बैङ्क मौन रहेको बताउनु भएको छ। विश्व बैङ्क समूहको काठमाडौँमा नेपाल डेभलपमेन्ट अपडेट रिपोर्ट सार्वजनिक गर्न आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री खतिवडाले विश्वमा संरक्षणवाद पुनः उदाउन खोजेको देखिएको भन्दै व्यापार युद्धबाट कसरी बस्ने भन्ने उपायबारे विश्व बैङ्कको प्रतिवेदन मौन रहेको समेत बताउनुभयो। संसारभर संरक्षणवादको चर्चा चलिरहेको भए पनि नेपालमा भने उड्डयन पूर्वाधार जलविद्युत पर्यटन सूचना तथा प्रविधिका क्षेत्रमा वैदेशिक लगानीकर्ताका लागि ढोका खुल्ला गरिएको उहाँले बताउनुभयो। मन्त्री खतिवडाले व्यापार घाटामा कुल गारहस्थ उत्पादनको 25% भन्दा तलै राख्ने उपायको खोजी भइरहेको जानकारी दिनुभयो। त्यसका लागि उत्पादन वृद्धि सूचना प्रविधिको अवधि उपयोग तरलता अभावको समस्या समाधान लगानीका लागि दीर्घकालीन स्रोतको व्यवस्थापनमा जोड दिएको उहाँको भनाइ छ। उहाँले विश्व बैङ्कले मध्यम तहका लागि प्रक्षेपण गरेको औसत 6% आर्थिक वृद्धि दरले नेपाललाई नपुग्ने भन्दै त्योभन्दा ठुलो आकारको वृद्धिका लागि सरकार लागि परेको दावी पनि गर्नुभयो। The institutional barriers, I think they are the major ones, and that includes ministries, that includes our regulatory bodies, and that includes our mentality and everything. And that includes values. Along with institutions, I also put our values, work culture, how fast we can deliver our decisions, that is fundamental. Our capacity to make quick decisions and rational decisions, effective decisions. This is also a process which takes time for us to develop and see that we are doing good institutional reform for better delivery of the decisions we have to make. कार्यक्रममा विश्व बैङ्कका नेपाल निर्देशक चिमाओ फ्यानले नेपाल सन् 2030 मध्यम स्तर आय भएको मुलुक बन्ने भएकाले सरकार रेमिटान्स भन्दा अन्तै केन्द्रित भएको देखिएको बताउनुभयो। लगानी आकर्षित गर्न पूर्वाधार ठुलो बजार तथा पारदर्शी र सहयोगी नीति आवश्यक रहेकोमा जोड दिँदै उहाँले सरकारले त्यसका लागि काम गर्नुपर्ने बताउनुभयो। How can we attract more investment, both foreign and domestic, into the economy better than what you did yesterday? It is about doing better than others. विश्व बैङ्कले नेपाल भूराजनीतिक रूपमा अन्य देशभन्दा असहज अवस्थामा रहेको भन्दै हिजोभन्दा राम्रो मात्र नभई अरूकोभन्दा निकै राम्रो ढङ्गले काम गर्नुपर्ने समेत जनाएको छ। साफ अन्डर 15 च्याम्पियनसिपको सेमी फाइनलमा नेपाल पाकिस्तानसँग पराजित भएको छ। नेपालले उपाधिको दावेदार पाकिस्तानसँग 4-0 लज्जास्पद हार बेहोरेको हो। सातदोबाटो स्थित इन्फा मैदानमा बिहिबार भएको दोस्रो सेमी फाइनलको पहिलो हाफमा नेपालले पाकिस्तानलाई गोल रहित बराबरीमा रोके पनि दोस्रो हाफमा पाकिस्तानले 4 गरेको हो। खेलको 45 पाकिस्तानले उपहार गोल मार्फत खेलमा अग्रता बनायो। पाकिस्तानको प्रहारलाई रोक्ने क्रममा नेपालका जान लिम्बुले आफ्नै पोस्टमा गोल गर्न पुगे।
त्यसपछि पाकिस्तानले 58 मिनेटमा पेनाल्टीको अवसर पायो। नेपाली खेलाडीले पाकिस्तानका मुदस्सर नाजरलाई डी बक्समा फल गरेपछि पाएको पेनाल्टीलाई मोहिब उल्लाहले गोलमा परिणत गर्दै अन्तर 2-0 पुर्यायो। दुई गोलले पछि परेको नेपालले 68 मिनेटमा फेरि अर्को पेनाल्टीको अवसर दियो। उसका अग्र पङ्क्तिका खेलाडी इफ्तिखार अहमदलाई डी बक्समा फल गरेपछि पाएको पेनाल्टीलाई पुनः मोहिब उल्लाहले गोलमा परिणत गरे। तीन गोलले पछि परेपछि पुरै तालमेल गुमाएको नेपालले 76 मिनटमा चौथो गोल खाए। पाकिस्तानका मुदस्सर नाजरले गोल गर्न सफल भए। अब उपाधिका लागि पाकिस्तानले बङ्गलादेशसँग शनिबार खेल्नेछ। यसअघि बिहिबार नै इन्फा मैदानमा भएको पहिलो सेमी फाइनलमा बङ्गलादेशले भारत विरुद्ध टाई ब्रेकरमा 4-2 गोलको जित निकाल्दै फाइनलमा थियो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य भइसकेको, उपचारमा संलग्न चिकित्सकको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी कतारको 3 दिने औपचारिक भ्रमण पूरा गरी बिहिबार स्वदेश फिर्ता। निर्मला पन्तको हत्या भएको शुक्रबार 100 दिन पुरा, हत्यारा बलात्कारी अझै पत्ता लागेन। नेपाली काङ्ग्रेसले चाडपर्वको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम सम्पन्न। र साफ अन्डर 15 च्याम्पियनसिपको सेमी फाइनलमा नेपाल पाकिस्तानसँग पराजित। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।